प्रचण्डले हामी प्रचण्डकोमा गएको होइन प्रचण्ड त हार गुहार गर्दै हार गुहार गर्दै उनी आइराखेका छन् अहिले हार गुहार गर्दै हामीकोमा आइरहेका छन् प्रचण्ड यसो भएको कारणले त हामीले के भनेका छौँ भने प्रचण्ड र बाबुरामले बेइमानी घात गरेकै हो त्यस कारणले गर्दा यो, गर यो परिस्थिति बन्यो र उनीहरूले घात नगरेका भए अहिले वै नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भइसकेका हुन्थ्यो यो जनयुद्धको विरुद्धमा आउनेहरूलाई धुलो पिठो पारिन्छ यस्ता यी ये फटाहरूलाई यी राष्ट्रघाती देशघाती जनघातीहरूलाई कसैलाई बाँकी राख्नेवाला छैन हेर्नुहोला तपाईँको हामी समग्र शहीद बेपत्ता घाइते अङ्गबङ्ग अपाङ्ग सबलाई हामी सङ्घर्षमा उतार्छौँ यो त राम्रोसँग उनले हिजै बुझ्नु पर्थ्यो र अब अझै पनि म भन्छु छिटोभन्दा छिटो राजीनामा दिनुहोस् सबै संसदहरूले राजीनामा दिनुहोस् सडकमा आउनुहोस् दर्शकविन्द आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण खजेलले सर यहाँलाई स्वागत छ धन्यवाद सर म सिधै सिधै विषयवस्तुमा प्रवेश गर्न चाहे प्रचण्डका विरुद्ध हत्या हत्याभियोगको मुद्दा दायर भयो यस सम्बन्धित पार्टीको के छ धारणा अब अहिले केही दिन अगाडिदेखि नै एउटा राम्रैसँग यहाँ चलखेल भएको तपाईँ हामीले हामीले राम्रो बोध गर्दै आइराखेका थियौँ र हामीलाई त्यो थाहा थियो किनकि केपी ओली त बोल्दै हिँडेका थिए जब फागुन एक गते जनयुद्ध दिवसको दिन सरकारले बिदा घोषणा दिँदाखेरि बिदा दिँदाखेरि तपाईँको त्यहाँ विभिन्न खालका प्रतिक्रियाहरू आए र केपी ओली स्वयं आफैले यो दस वर्षको जनयुद्ध भनेको एउटा हिंसा थियो भनेर केपी ओलीले पनि त्यति बेला बोलेका थिए र अरू कतिपय राजनीतिक पार्टी र उनीहरूका मान्छेहरूले पनि बोलेका थिए र उनीहरूलाई त्यो सह्य भइराखेका थिएन हामीले त के भनेका थियौँ भने दस वर्षको महान जनयुद्ध सुरु भएको दुई हजार बाहुन्न साल फागुन एक गते हो र फागुन एक गते उत्सवको रूपमा मनाउनुपर्छ त्यो विधा मात्रै दिएर हुँदैन एउटा उत्सवको रूपमा मनाउनुपर्छ भन्ने हाम्रो जोड त्यहाँनिर हो तर तर विधा दिँदाखेरि पनि प्रतिक्रियावादीहरू यथास्थितिवादीहरू पशुगमनकारीहरूलाई त्यो सह्य भएन कमसेकम हाम्रो दबावको कारण समग्र चाहिँ शहीद बेपत्ताहरूको दबावको कारणले फागुन एक गते प्रचण्डले विधा त घोषणा गरे तर पनि उनीले आम जनताले यसलाई उत्सवको रूपमा मनाउनुपर्छ समग्र मुलुकले नै एउटा उत्सवको रूपमा मनाउनु पर्छ भनेर त्यो ल्याएनन् र आगो नेतालाई उत्सवको रूपमा मनाउनुपर्छ जस्तो कि एक थरी मान्छेले चाहिँ यो पनि भन्छन् कि यहाँ चाहिँ जनताका छोराछोरीहरू मरे माओवादीले यत्तिकै लगेर मार्यो यसलाई त उत्सवको रूपमा छैन यसलाई दु दिनमा कालो दिनको रूपमा मनाउनुपर्छ भन्नेहरूको पनि सङ्ख्या छ नि त के भन्नुहुन्छ हो अब यहाँ कालो दिनको रूपमा पनि मनाउनुपर्छ भन्ने पनि त भैयाले मैले अघि नै पनि भने केही पश्चगमनकारी यथास्थितिवादीहरूले त्यो भने तर हामीले बुझ्नुपर्ने कुरा के हो भने म प्रष्ट भन्छु कि गणतन्त्रको राष्ट्रपति बन्न चाहिँ मिल्ने अनि दस वर्षको महान जनयुद्धको जगमा भएको होइन उन्नाइस दिने जनआन्दोलन र त्यसपछि नेपालमा गणतन्त्र स्थापना भएको होइन हो जनयुद्ध सुरु गर्दा गरेको कुरा पुरा भएन जनगणतन्त्र आएन यो मुलुकमा आमूल परिवर्तन भएन नेपाली जनताले चाहेको राज्य व्यवस्था निर्माण हुन सकेन तर एउटा कुरा कहाँनिर भने आंशिक उपलब्धि चाहिँ भएको थियो गणतन्त्र आयो धर्मनिरपेक्षता आयो त्यो केही आंशिक उपलब्धि चाहिँ हो तर जति उपलब्धि हासिल हुनुपर्ने त्यो हुन सकेको अवस्था होइन र कतिपय मान्छेहरू र नेताहरू नै भनिराखेका ने छन् तपाईँको उनीहरूलाई राष्ट्रपति चाहिने प्रधानमन्त्री पनि हुनुपर्ने र सत्तामा पुग्नुपर्ने तर जनयुद्धलाई हिंसा भन्ने जनयुद्धको विरुद्धमा बोल्ने केपी ओलीहरू जस्ता मान्छे म यहाँ चुनौती दिन चाहन्छु केपी ओली जस्ता मान्छे तपाईँको जनयुद्धलाई हिंसा भन्ने केपी ओलीले विद्या भण्डारीले किन राष्ट्रपति बनाएको राष्ट्रपति चाहिँ आफ्ना मान्छेहरूलाई राष्ट बनाउन मिल्ने त्यही जनयुद्धमा सत्र हजारको बलिदानी भयो त्यही जनयुद्धको कारणले गर्दाखेरि यो मुलुकमा यो स्थिति आयो यति त बुझ्नु पर्दैन पागल हो केपिओले कमसेकम त्यो दिमागमा अलिकति चेप छैन हो यसले गर्दाखेरि आज शेरबहादुरहरू यी समग्र यी जही पशुगमनकारी शक्तिहरू र आज विदेशीहरूको समेत यहाँ एउटा खालको चलखेलको यो जो स्थिति हामी देख्छौँ प्रचण्डले बेमानी गरे घात गरे हामीले भनिराखेका छौँ तर जनयुद्ध सही पवित्र उद्देश्यका साथ भएको थियो र जनयुद्धमाथि कसैले त्यहाँ धावा बोल्छ त्यसलाई हिंसा भन्छ भने हेर्नु होला नेपाली जनताले थुतेर ल्याएर पछार्छन् हामी पछार्छौँ केपिओली जस्ता मान्छेलाई सडकमा ल्याएर पछार्छौँ जनयुद्धको विरुद्धमा बोल्यौँ भने थुतेर ल्याएर पछार्छौँ यो कुरा राम्रो हेक्का राखे हुन्छ जस्तो प्रचण्ड गलत भन्दै राख्दाखेरि आज तपाईँहरूको पार्टीले प्रचण्डलाई साथ दियो आज प्रचण्डलाई चाहिँ के कारणले साथ दियो त जनयुद्धलाई जनयुद्धको विरुद्धमा अथवा प्रचण्डले सार्वजनिक कार्यक्रममै भनेका थिए मैले म पाँच हजारको चाहिँ जिम्मा लिन्छु बाह्र हजार राज्यले लिनुपर्छ फेरि तपाईँ भन्नुहुन्छ सत्र हजार भन्नुहुन्छ यसको सत्र हजारको जिम्मा चाहिँ कसले लिन्छ तथ्याङ्क चाहिँ के हो सही तथ्याङ्क चाहिँ के हो राज्यको तथ्याङ्क सत्र हजार छ प्रचण्डले बाह्र हजारको जिम्मा के अरे पाँच हजारको जिम्मा लिए तर तपाईँहरूको पार्टीले कति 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 हजार यसो यहाँ कुरो के हो भने नि तपाईँको जनयुद्ध नेपाली जनताले विद्रोह हतियार उठाएको युद्ध हो नि विद्रोह गरेको हो नि नेपाली जनताले नेपाली जनताका छोराछोरीले तपाईँको यो व्यवस्था ठिक छैन भनेर त्यति बेला धावा बोलेको युद्ध हो नि जनयुद्ध जनयुद्धलाई चाहिँ तपाईँको त्यहाँ अवमूल्यन गरेर पाइन्छ जनयुद्धको नेताले बेइमानी गरे प्रचण्ड बाबुरामले बेइमानी गरे तर जनयुद्धमा सहित सहित त यो राज्यले बनाएको राज्यले जिम्मा लिनु पर्दैन शेरबहादुर प्रधानमन्त्री थिए शेरुरले लिनु पर्दैन यिनी माधव नेपाल केपी केपिओलीहरूले जिम्मा लिनु पर्दैन आज आज गिरिजा प्रसाद र सुशील कोइराला त मरिसके तपाईँको यिनीहरू आज जो जीवित छन् यिनीहरूले जिम्मा लिनु पर्दैन हो त्यसले रामचन्द्र पौडेलहरूले जिम्मा लिनु पर्दैन र समग्र राज्यले जिम्मा लिनु पर्दैन यो त्यति बेलाको त्यति बेलाका शासकहरूले जिम्मा लिनुपर्छ नि हो यसले गर्दाखेरि यहाँ प्रचण्ड बाबुरामले जो बेइमानी गरे घात गरे जनयुद्धप्रति उनीहरूले जुन घात गरे आज हेर्नुहोस् त आज त देखियो नि यो व्यवस्थाले कहाँ पुर्याउँदो रहेछ प्रचण्ड कहाँ हामी गएको होइन प्रचण्ड रोही कराई गर्दै कमरेड किरण कमरेड गौरवहरू समक्ष अब जनयुद्धलाई अपराधीकरण गर्न खोजियो जब खोजिसके पछाडि कमरेड किरण गौरवहरूसँग रोही कराई गर्दै गर प्रचण्ड आए र आइसकेपछि हामीले के भन्यौँ भने जनयुद्ध त गलत थिएन नि जनयुद्ध सही उद्देश्यका निम्ति भएको थियो नि व्यक्तिले गलत गरे भन्दैमा त्यसमा पनि प्रचण्ड र बाबुरामले बेइमानी गरे घात गरे गलत गरे भन्दैमा जनयुद्ध गलत थियो जनयुद्ध गलत थिएन त्यसले गर्दा तर यहाँ जनयुद्धलाई गलत हो भन्ने जुन खालका कुराहरू चर्चा परिचर्चाहरू आइराखेका छन् नेताका अभिव्यक्तिहरू आइराखेका छन् यो हामीलाई स्वीकारे छैन कुनै पनि माओवादीलाई यो स्वीकार छैन नेकपा क्रान्तिकारी माओवादी पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले म भन्न चाहन्छु र अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले म भन्न चाहन्छु यो हामीलाई स्वीकारे छैन केपिओलीची तिमीले बुझे हुन्छ स्यालका छाउराहरू जतिसुकै मोटा भए पनि बाघको डमहरूले स्यालका छाउराहरूलाई खान्छन् भन्ने कुरो बुझे हुन्छ तिमीलाई तिमीले स्यालका छाउरा उफार्दैमा तिमीले केही गर्छौ यो नसोचे हुन्छ थुतेर ल्याएर सडकमा पछार्छौँ यो बुझे हुन्छ केपी केपिओलीहरूले र त्यसै गरी कङ्ग्रेसहरू कोही कसैले जनयुद्धमाथिको अपमान यो चाहिँ तपाईँको माओवादीले सहँदैन यो हामी सहनेवाला छैनौँ हो यसले गर्दा हामी के भन्छौँ भने होला व्यक्तिले गल्ती गरेका छन् म अहिले पनि भन्छु प्रचण्ड बाबुरामले घात गरे गल्ती गरे बेइमानी गरे, गरे। तर जनयुद्ध गलत थिएन जनयुद्धको उद्देश्य गलत थिएन हो जनयुद्धमा गरेका प्रतिबद्धता पुरा भएका छैनन् आज र हामी त्यही प्रतिबद्धता पुरा गराउनको निम्ति तिनै शहीदहरूको सपना साकार गराउनको निम्ति यो मुलुकलाई स्वाधीन गराउनको निम्ति यो मुलुकको मुलुक आमूल परिवर्तनको निम्ति समग्र यो मुलुकको विकास र समृद्धिको निम्ति युवा युवतीहरूलाई भागेर भविष्यको सुनिश्चितता गराउनको निम्ति हामी निरन्तर सङ्घर्षरत छौँ हो त्यही कारणले हामी दुई साल असार पाँच गते प्रचण्डबाट हामीले विद्रोह गर्नु परेको स्थिति यही हो आज आएर पुष्टि भयो नि आज को सही ठाउँमा को गलत ठाउँमा रहेछ भन्ने पुष्टि भयो नि आज बहालवाला प्रधानमन्त्री प्रचण्ड जस्तो मान्छेलाई चाहिँ तपाईँको आज वारेन्ट काट्ने ठाउँमा पुग्यो भने कहाँ पुग्यो चिज हेर्नुहोस् त तपाईँको हो यसले गर्दाखेरि जब गलत बाटोमा हिँड्छन् जब गलत ठाउँमा पुग्छन् जब तपाईँको चाहिँ गलत पङ्क्तिको नेतृत्व गर्न पुग्छन् त्यति बेला तपाईँको जुनसुकै ठाउँमा पुगे पनि आज त प्रचण्ड यो मुलुकको प्रधानमन्त्री भनेको सबभन्दा शक्तिशाली पोस्ट होइन कार्यकारी भूमिकामा भएको मान्छेलाई आज तपाईँको वारेन्ट जारी गर्ने आज चाहिँ तपाईँको अदालतले चाहिँ अब त्यहाँ बोलाउने यसो भइसकेपछि परिस्थिति कहाँ पुग्यो त जनयुद्धलाई जनयुद्धलाई आज जुन ढङ्गबाट अपमानित गर्न खोजिँदैछ गलत छ भनिँदैछ त्यसलाई हिंसा हो भनिँदैछ होला तपाईँको हामी समग्र शहीद बेपत्ता घाइते अङ्गबङ्ग अपाङ्ग सबलाई हामी सङ्घर्षमा उतार्छौँ यो जनयुद्धको विरुद्धमा आउनेहरूलाई धुलो पिठो पारिन्छ यस्ता यी फटाहरूलाई यी राष्ट्रघाती देशघाती जनघातीहरूलाई कसैलाई बाँकी राख्नेवाला छैन आज यो कुरो राम्रो हेक्क राखे हुन्छ स्याल केही समय स्याल जतिसुकै भुके पनि स्याल जतिसुकै केही समयको लागि ठुलो हुँ भने पनि जब बाघ सुतेको सिङ्ग जब बिउजिन्छ त्यसपछि यी स्याल र बुवासाहरूका हुँडारहरूको रुवावासी हुन्छन् हेर्नु होला त्यो दिन छिटै आउँछ जनयुद्धमाथि अपमान गर्ने जनयुद्धलाई होच्याउने जनयुद्धका सहिदहरूलाई होच्याउने बेपत्ताहरूलाई होच्याउने उनीहरूलाई अपमानित गर्ने काम नेकपा क्रान्तिकारी माओवादी पार्टीलाई स्वीकारे छैन हामीलाई स्वीकारे छैन हामीले भनिराखेका छौँ शहीद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गहरूको सपना साकार पार्नुपर्छ उनीहरूको सपना साकार अब साकार साकार पार्नको निम्ति हामी हामी तयार त्यसलाई एउटा उचाइमा त्यो सपना यो सपना अझै साकार पार्नको लागि अथवा माओवादी जनयुद्धलाई अझै सफल बनाउनको लागि जो भन्दै हुन्छन् यसको लागि अझै कति मान्छे सहिद हुनुपर्छ कति मान्छे सहिद भयो पछाडि माओवादी आन्दोलनमा सत्र हजार भनिन्छ अझै कति सहिद भइसके पछाडि चाहिँ तपाईँहरूले भनेको आन्दोलन तपाईँहरूले भनेको यो जुन समाजवाद छ अथवा तपाईँहरूले भन्नुभएको जे छन् त्यो कहिले पुरा हुन्छ कति हजार मान्छे राज्यमा भर पर्छ राज्य कसरी उत्रिन्छ राज्यमा भर पर्छ राज्य हिंस्रक भनेर रा उत्रिआएको थियो नि हिजो जनयुद्धको बेलामा जब राज्य हिंस्रक भनेर रा उत्रिन्छ भने जनताले हेर्नुहोस् ती हिंस्रकहरूलाई त लगाउँछ जनयुद्धमा पनि तह लगाएकै थियो हो, हो त्यति बेला तपाईँको मुलुकको जनताको मुक्तिको निम्ति त्यहाँ सही शहादत प्राप्त गर्नुपर्ने परिस्थिति पनि आउँछ तर क्रान्तिकारीहरू सुकै परिस्थितिमा पनि जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि निरन्तर सङ्घर्षलाई अगाडि बढाइरहने र रह सङ्घर्षलाई एउटा उचाइमा पुर्याउनको निम्ति निरन्तर अग्र मोर्चामा रहेर रह भूमिका रह निर्वाह गर्ने काम यो क्रान्तिकारीहरूको दायित्व त्यो दायित्व हाम्रो हो हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँछौँ र यो मुलुकमा समग्र नेपाली जनताको अधिकार स्थापित नहुँदासम्म यो मुलुकको आमूल परिवर्तन नहुँदासम्म हिजो जनयुद्ध सुरु गर्दा उठाएका जुन मुद्दाहरू थिए ती मुद्दाहरू साकार नहुँदासम्म निरन्तर हाम्रो सङ्घर्ष जारी रहन्छ आज आज पुष्टि भयो नि प्रचण्ड त प्रधानमन्त्री होइन कार्यकारी प्रमुख होइन मुलुकको आज कार्यकारी प्रमुखको हविगत कहाँ पुग्यो त किन यहाँ पुग्यो उनले गलत बाटो रोजे शहीदहरूलाई धोका दिए गद्दारी गरे घात गरे त्यस कारणले आज प्रचण्ड त्यो ठाउँमा पुगेका हुन् हो आज हामी ठिक ठाउँमा छौँ भन्ने आज पुष्टि भयो किनभने हामीले त भनेका छौँ नि त यो व्यवस्थामा यो दलाल संसदीय राज्य व्यवस्थामा तपाईँको वर्गले मुक्ति पाउँछ दलितले मुक्ति पाउँछ किसानले अधिकार पाउँछ मजदुरले अधिकार पाउँछ महिलाले अधिकार पाउँछ त्यो पाउँदै पाउँदैन <coughs> जब तपाईँको आज हेर्नुहोस् त हरेक क्षेत्र कहाँ पुगेछ दलाल तस्कर भ्रष्ट माफियाहरूको कब्जामा छ तपाईँ शिक्षा क्षेत्र हेर्नुहोस् स्वास्थ्य क्षेत्र हेर्नुहोस् चाहे अरू हरेक क्षेत्र हेर्नुहोस् आज कहाँ पुगेको छ परिस्थिति आज त्यहाँ सामान्य मान्छे जिउन सक्छ सामान्य मान्छेले आफ्ना छोराछोरीलाई पढाउन सक्छन् सामान्य मान्छेको आज हातमुख जोड्न नसक्ने स्थिति पैदा भएको छ तर यहाँका दलालहरू यहाँका शासकहरू लुटिराखेका छन् यी लुटेराहरू लुट्ने भन्दा अरू केही पनि जान्दैनन् राष्ट्रघात गर्ने जनघात गर्ने स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्ने अनि विकासको कुरा गर्ने समृद्धिको कुरा गर्ने युवा युवतीहरू विदेशमा बेच्ने अनि यो मुलुकको विकास र समृद्धिको कुरा गर्ने यसरी हुन्छ तपाईँको आज हेर्नुहोस् त आज तपाईँको त्यो दस खरब पैसाले बाँचेका यिनीहरू यिनीहरू मोजमस्ती गरिराखेका नि यी दलालहरूले यी भ्रष्ट तस्करहरूले यिनीहरूले तपाईँको चाहिँ आज हाम्रा लिम्पियादुरा लिपु लेखेर काला पानी जस्तो सीमा मिचिँदैन र कुनै चिन्ता भयो एमसिसी जस्तो राष्ट्रघाती सम्झौता व्याख्यात्मक घोषणा भनेर चाहिँ तपाईँको पास गराउने काम गर्छ माओवादी तपाईँको तपाईँ म यहाँ भन्दैछु तपाईँको हो त्यो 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 कसले गर्यो त त्यो प्रचण्डहरू लगायतले गरे आज प्रचण्ड कुन ठाउँमा पुगे उनी गलत बाटोमा भइसके पछाडि आज कुन ठाउँमा पुगे त आज उनले तपाईँको धोका दिए उनले जनयुद्धलाई धोका दिए शहीद परिवारलाई धोका दिए बेपत्ता परिवारलाई धोका दिए र समग्र सरबार वर्गलाई धोका दिए त्यस कारणले आज प्रचण्डलाई अब कसैले छोड्नेवाला छैन नि त हो त्यहाँ बेइमानी गरेँ मैले भन्नु खोजेको जब प्रतिक्रियावादी कित्तामा प्रचण्ड पुगे उनले के देखेका थिए भने त्यो प्रतिक्रियावादीहरूले हिजो जनयुद्धको बेलामा प्रचण्डलाई कसले बचायो कसले नेता बनायो त्यो कुरो प्रचण्डले भुले जनयुद्धमा त प्रचण्डलाई सर्वहारा वर्गले उत्पीडित उपेक्षित र चाहिँ हेपुवा च्याउुवामा परेका मान्छेहरूले नेता बनाएका थिए आज ती प्रतिक्रियावादीहरूले प्रचण्ड यही भुलौँला यहाँमा थिए प्रतिक्रियावादीहरूको नेता बनेर सधैँ हालिमुहाली गरिराख्छु यिनीहरूको नेता बन्छु सबै सधैँ राई दाइ गर्छु भन्ने उनले जो सोचेका थिए त्यो त प्रष्ट भएन प्रतिक्रियावादीहरूले प्रचण्डलाई नेता बनाएर राईदाई गर्न दिन्छन् यो राम्रोसँग बुझे हुन्छ यो चाहिँ तपाईँको उनलाई दिनेवाला छैन आजै तपाईँको हेर्नुहोस् त अब आ, अब नैतिकता छ भने प्रचण्डले म प्रचण्डलाई यहाँबाट म सुझाव दिन चाहन्छु म के सुझाव दिन चाहन्छु भने तपाईँ यो व्यवस्था कुरूप छ खराब छ यो व्यवस्थाबाट यो मुलुकको मुक्ति हुँदैन जनताको मुक्ति हुँदैन भनेर तपाईँले यो कुरा बोध गर्नुहोस् तपाईँले तुरुन्तै प्रधानमन्त्रीबाट राजिनामा दिनुहोस् संसदहरूलाई पनि राजीनामा दिन लगाउनुहोस् सबै संसदहरूले पनि राजीनामा दिएर सडकमा आउनुहोस् म तपाईँलाई यो कुरो भन्न चाहन्छु यदि आउनुहुन्न त्यहीँ टाँसी राखेर त्यहाँ सुरक्षित देख्नुहुन्छ भने तपाईँ आफू पनि सिद्धिनुहुन्छ र तपाईँले चाहिँ त्यहाँ तपाईँको कुनै अस्तित्व रहनेवाला छैन र यदि तपाईँसँग थोरै भए पनि नैतिकता छ इमान्दारिता छ र हिजो जनयुद्धको थोरै भए पनि तपाईँलाई अलिकति शहीद परिवारप्रति तपाईँलाई माया छ शहीद परिवार परिवारप्रति तपाईँलाई केही दया छ भने त्यहाँबाट आउनुहोस् तर हेर्नु होला तर उनी यदि आउँदैनन् भने उनी त्यहाँ टिक्नेवाला छैनन् उनी त्यही सिद्धिनेवाला छन् यो राम्रोसँग बुझे हुन्छ र हामीले त के भनेका छौँ भने नि अब प्रचण्डहरूले त गद्दारी गरे धोका दिए बेइमानी गरे तर नेपाली जनताको मुक्तिको आन्दोलनलाई सरबारा वर्गको मुक्तिको आन्दोलनलाई र आमूल परिवर्तनलाई एउटा सार्थक निष्कर्षमा नपुर्याइकन हामी छोड्नेवाला छैनौँ निरन्तर हामी सङ्घर्षलाई अगाडि लैजान्छौँ आन्दोलनलाई अगाडि लैजान्छौँ विद्रोहलाई अगाडि लैजान्छौँ र यहाँका यी युवा युवतीहरूलाई विदेशमा बेचेर त्यो पैसाबाट आफू मौजमस्ती ऐस आराम आलिसनमा रमाउनेहरूलाई त्यहाँबाट थुतेर ल्याएर हामी सडकमा ल्याएर पछार्छौँ अब त्यो दिन छिटै आउँदैछ जब नेपाली जनता जाग्छन् नेपाली जनता बिउजिन्छन् र विदेशमा आज ती बेचिएका युवा युवतीहरू जब विद्रोहको लागि तयार हुन्छन् स्वदेशमै फर्किएर यी दलाल शासकहरूको विरुद्ध जब उनीहरू विद्रोहमा उत्रिन्छन् त्यसपछि कसैले यहाँ रोक्न सक्नेवाला छैन त्यो विद्रोहबाट अहिलेको दलाल संसदीय राज्य व्यवस्था समेत यी दलाल शासकहरू मात्रै होइन दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त हुनेवाला छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुन्छ नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्दै हामी वैज्ञानिक समाजवादमा हामी अगाडि बढ्छौँ र यो मुलुकका सबै प्रकारका व्यथिति विकृति विसङ्गति अन्याय अत्याचार सबै अन्त्य गर्छौँ शिक्षा पनि जनताको जीवन व्यवहारसँग जोडिने शिक्षा हामी लागू गराउँछौँ र हामीले भनेका छौँ जनवादी र वैज्ञानिक शिक्षा भनेका छौँ र जनवादी र वैज्ञानिक शिक्षा लागू गर्छौँ र यो मुलुकलाई सुन्दर समुन्नत स्वाधीन विश्वकै एउटा नमुनाको मुलुकको रूपमा हामी एउटा यसलाई रूपान्तरण गर्छौँ र त्यो अब अब तपाईँको यो व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्दैन जतिसुकै गरे नि यो व्यवस्था अब मक्किसकेको छ यो मक्किसकेको व्यवस्थालाई एक धक्का दियो भने यो धुलो पिठो हुनेवाला छ र नेपाली जनता जागिसकेका छन् छन् दिनुहुन्छ त्यो धक्का जसरी एक धक्का भन्नु हो भने त्यो कस्तो धक्का हुन्छ अझै पनि फेरि अर्को जनयुद्धको बलमा अरू केही गर्ने हो कि फेरि पनि हतियार बोकाउने हो कि फेरि पनि गाउँ गाउँमा हिँडेर नारा जुलुस लगाउँदै हिँड्ने हो कि के छ त्यो धक्का चाहिँ कसरी दिन सकिन्छ यो व्यवस्थालाई धक्का अब हतियार भन्ने कुरो कुनै रहरले बोक्ने होइन त्यो परिस्थितिले सिर्जना गरेर हो त्यो हिजो जनयुद्ध रहरले जनयुद्ध भएको थियो रहरले त जनयुद्ध त भएको थिएन त्यो जनयुद्ध परिस्थितिले सिर्जना गरायो जब मजदुरहरूलाई किसानहरूलाई उत्पीडितहरूलाई उपेक्षितहरूलाई सरहारा वर्गलाई जब राज्यले दमन गर्छ त्यसपछि जब विद्रोह त्यहाँबाट उठ्छ सङ्घर्ष त्यहाँबाट उठ्छ हतियार त्यहाँबाट उठ्छ हेर्नुहोस् विद्रोह गर्ने जनताको अधिकार हो आज आमाहरू सुत्केरी हुन नसकिराखेको स्थिति छ आज चार रुपियाँको सिटामोल खान नसक्ने स्थिति छ दूरदराजका गाउँ बस्तीमा अस्त व्यस्त छ चा। चाहे सहरमै हेऱ्यौँ तपाईँको मान्छे आज तपाईँको रोग भोग अभावबाट मान्छे ग्रसित छ अनि नेपाली जनता विद्रोहमा नउठेर के गर्ने र बाध्य भएर नेपाली जनता सङ्घर्षमा नआएर के गर्ने र विदेशमा भएका युवा युवतीहरू पनि अब स्वदेशमै सङ्घर्षको लागि फर्कि नफर्किएर अब के गर्ने यसले गर्दाखेरि त्यो धक्का यस्तो हुनेछ हेर्नुहोस् सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदाय स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ सङ्गठित हुनेछन् विद्रोहको अग्र मोर्चामा आउनेछन् त्यो विद्रोहको मोर्चाको नेतृत्व हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्नेछ समग्र क्रान्तिकारी कम्युनिस्ट घटकहरूलाई हामीले एकताबद्ध गर्दै हामी त्यसलाई अगाडि लैजान्छौँ अहिले पनि हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी सहित नेकपा बहुमत र नेकपा मोटो मसाल बिचको पार्टी एकता हुँदैछ छिटै हामी पार्टी एकता घोषणा गर्दैछौँ र त्यसपछि सबै क्रान्तिकारी व्यक्ति शक्ति समूहहरूलाई पनि हामी एकताबद्ध गर्दै क्रान्तिकारी एउटा सशक्त जुझारु पार्टी हामी निर्माण गर्छौँ र सबै यहाँका कुडा कर्कटहरूलाई हामी त्यहाँबाट सफा गर्छौँ र यो मुलुकलाई साँच्चै एउटा सुन्दर स्वाधीन समुन्नत विकसित मुलुकको रूपमा रूपान्तरण गर्ने त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ र हामी त्यो बनाएरै छोड्छौँ किनकि अब यो व्यवस्था जतिसुकै जति टालटुल गरेन आज हेर्नुहोस् त आज तपाईँलाई म एउटा उदाहरण दिन्छु साढे पाँच वर्षको अवधिमा मात्रै चौतिस हजार मान्छेले आत्महत्या गर्नु पर्या छ यहाँ प्रेमप्रसाद आचार्यहरू जस्ता मान्छे जल्नु परेको स्थिति छ त्यसै गरी पाँच महिनाको अवधिमा तपाईँको उन्तिस अर्ब पैसा विद्यार्थी स्टुडेन्ट भिसाको नाममा शैक्षिक अध्ययनको नाममा तपाईँको बाहिरिएको स्थिति छ कृषि प्रधान देश मुलुकमा आज छ महिनाको अवधिमा सत्र अरब चान्चुनको तपाईँको तरकारी आयात भएको छ तर यहाँ यहाँ तपाईँको यहाँका किसानहरूले उत्पादन गरेका तरकारी दुध अन्डा चल्ला लगेर सडकमा फाल्नु परेको स्थिति छ अठार रुपियाँ लगानी गरेको ठाउँमा उनीहरूले छ रुपियाँ पाइरहेको स्थिति छैन बिचौलियाको पुरै दबदबा छ बिचौलियाको राज छ तर उपभोक्ताले पचास रुपियाँमा किनेर खानुपर्छ त्यो तरकारी अब भन्नुहोस् यसै गरेर यो मुलुक अगाडि बढ्छ आज शिक्षा र स्वास्थ्य क्षेत्र कहाँ पुगेको छ आज माफियाहरूको कब्जामा छ शिक्षा र स्वास्थ्य क्षेत्र अनि यो मुलुक यसै गरेर चल चल्छ जसले जति लुटे पनि हुन्छ या जसले जति भ्रष्टाचार गरे पनि हुन्छ भ्रष्टाचारको मुद्दा कसलाई लाग्छ तपाईँको सामान्य दुई हजार पाँच हजार भ्रष्टाचार गरिन लाग्छ अरबौँ लुट्नेहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ राष्ट्रघाती जनघाती देशद्रोहीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ आज हाम्रा सीमाहरू मिचिएका छन् त्यो सीमा मिच्नेहरूलाई भ्रष्टाचारको मुद्दा लाग्छ किनभने सब आज सबै मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तो सबै मिल्ने लुट्ने खाने यो भन्ने अरू के छ त्यसले गर्दा यो लुटेर मिले लुटे खाने मिलेर लुटेर खाने हो प्रचण्ड त्यसका मतियार भएकै कारणले गर्दाखेरि आज तपाईँको हेर्नुहोस् त उनलाई के थियो भने उनले जब आफ्नो वर्ग छोडे सरवारा पङ्क्ति छोडे उत्पीडित जाति क्षेत्र जाति क्षे लगायत सबै पङ्क्तिलाई जब उनले छोडे आज त्यो प्रतिक्रियावादीको कित्तामा ज जब पुगे प्रतिक्रियावादीहरूले उनलाई किन बाँकी राख्छन् यो त राम्रोसँग उनले हिजै बुझ्नु पर्थ्यो र अब अझै पनि म भन्छु छिटोभन्दा छिटो राजीनामा दिनुहोस् सबै संसदहरूले राजीनामा दिनुहोस् सडकमा आउनुहोस् हामीले त भनिराखेका छौँ हिजो हामीले गरेका प्रतिबद्धता पुरा गर्नको लागि हामी अगाडि बढौँ त्यसको नेतृत्व गरौँ म सबैलाई म आग्रह गर्न चाहन्छु तर अब यो व्यवस्था जतिसुकै गरे पनि आज प्रचण्ड कहाँ पुगेँ जनयुद्धको नायक कहाँ पुगे खलनायकमा बदल बदलिएनन् आज कहाँ पुगे तपाईँको प्रतिक्रान्तिको नायकमा उनी रूपान्तरण भएनन् हो प्रचण्ड सडकमा आयो भने नेतृत्व स्वीकारर्ने हो तपाईँहरूको पार्टीले होइन नेतृत्व त अब उनी त बिग्रिसके हामीले नेतृत्व गर्छौँ त हामीले भनिराखेका छौँ त हामी नेतृत्व त हामीले गर्ने हो नेकपा क्रान्तिकारी माओवादी पार्टीले गर्ने हो हामीले नेतृत्व गर्ने हो सबै असफल भइसके हामीले उठाएका मुद्दाहरू हाम्रा एजेन्डाहरू सही छन् भन्ने आज पुष्टि भइसकेका छ अब यो परिस्थितिमा हाम्रा मुद्दा सही छन् भन्ने पुष्टि भइसकेपछि त्यसको नेतृत्व त कर्ता त हामी नै हो त हामी त्यसको नेतृत्व गर्छौँ समग्र यो मुलुकको विकासको निम्ति समृद्धिको निम्ति र विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै ल्याएर रो रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति त्यसको नेतृत्व गर्न हामी तयार छौँ सक्षम छौँ हामी गर्छौँ र यो मुलुकलाई समग्र सङ्कटबाट हामी हल गर्छौँ यो मुलुकलाई सुन्दर स्वाधीन समुन्नत मुलुकको रूपमा हामी स्थापित गर्छौँ र त्यो ताकत छ त्यो क्षमता छ त्यो भिजन छ त्यो मिसन छ त्यो हैसियत छ हामीसँग हामी त्यो गर्छौँ जस्तो कि प्रचण्डलाई चाहिँ रिट दायर गर्न योभन्दा अगाडि अदालतले मानेर दर्पिट गरिरहेको थियो अहिले यो पछिल्लो समय चाहिँ अदालतले मुद्दा लिए त भनेर अदालतले मुद्दा लियो प्रचण्डको विरुद्धमा मुद्दा लियो उसले सार्वजनिक कार्यक्रममा पाँच हजारको जिम्मा म लिन्छु भन्ने विषयले प्रमुख बनाएर मुद्दा लियो यो चाहिँ कसले षड्यन्त्र गरेको हुनसक्छ कोहीमा आफै बेमानी भएर कि अरू कोही सल सलखेल बाहिरी हस्तक्षेप के हुनसक्छ यो व्यवस्थाको चरित्रै यही हो त तपाईँको तपाईँको अब यहाँ के गर्न खोजिया थियो भने नि यहाँ बाँडिएको भ्रम के थियो भने तपाईँको बकाइनाको बोट छ तर स्याउ फल्छ र स्याउ खान पाइन्छ भन्ने भ्रम बाँडिएको थियो तर आज आएर त पुष्टि भयो नि बगाइनाको बोटबाट मात्र स्याउ फल्दैन तपाईँको यो व्यवस्थामा जतिसुकै गरे पनि प्रचण्डभन्दा त अरू माहिर छन् त त्यसका हिमायती त त्यो त बुझ्नुपर्छ नि त त्यसो भइसके पछाडि यो व्यवस्था नै कुरूप छ यो व्यवस्था जाल जेल षड्यन्त्र छल छाम लुट यो त्यही भएर त संसदीय व्यवस्थालाई खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने थलो हो भनेको कारणै यही हो त यो व्यवस्था भनेकै यही हो लोकतन्त्र भनिन्छ लुटतन्त्र चाहिन्छ भ्रष्टाचार तस्करी बेइमानी अराजकता व्यथिति तपाईँको चरम लुट योभन्दा अरू के छ हो यसले गर्दाखेरि यो व्यवस्था नै कुरूप छ यस्तो कुरूप व्यवस्थालाई तपाईँको चाहिँ हामीले बाँकी राख्नु भनेको यो सिनु बोक्नु जस्तै हो मरेको सिनु बोक्यो भने के हुन्छ गनाउँछ सिनु त गनाउँछ गनाउँछ त्यो बोक्ने पनि गनाउँछ त्यसले गर्दा यो व्यवस्था भनेको मरेको सिनो भइसकेको छ दलाल संसदीय राज्य व्यवस्था यो मरिसकेको छ गनाइसकेको छ यसलाई जो जसले बोक्छ त्यो गनाउँछ त त्यसपछि यो व्यवस्थालाई त अब के हो भने यसको सद्गति गर्ने त्यो भनेको यो व्यवस्थालाई फाल्ने र जनताको राज्य व्यवस्था निर्माण गर्ने हो यही नै अहिलेको मुख्य पक्ष यही नै हो र यसकै निम्ति नेपालमा अब निर्णायक आन्दोलन निर्णायक विद्रोह निर्णायक सङ्घर्ष गर्न जरुरी छ र त्यो सङ्घर्षलाई हामीले एउटा उचाइमा लान जरुरी छ अब त्यसको नेतृत्व हामी गर्छौँ र हामीले निरन्तर गर्दै आइराखेका छौँ र हामी यसलाई एउटा सार्थक निष्कर्षमा हामी पुर्याएरै छोड्छौँ र हामीले उठाएका एजेन्डा हामीले त्यति बेला उना सालमा प्रचण्डसँग गरेको विद्रोह सही थियो भन्ने कुरा आज आएर त्यो पुष्टि भएको छ र हामी अब सबै प्रकारका व्यतित्व विकृति विसङ्गतिको अन्त्यको निम्ति हामी सशक्त रङ्गले सबैलाई हामी जोगाउँछौँ विद्रोहमा उतार उतार्छौँ सङ्घर्षमा उतार्छौँ र यो मक्किसकेको दलाल संसदीय राज्य व्यवस्थाको अन्त्य गर्दै जनताको राज्य व्यवस्था निर्माण गर्ने त्यो अभियानलाई हामी अगाडि लैजान्छौँ सशक्त रङ्गले त्यसलाई हामी अगाडि लान्छौँ जस्तो कि सर तपाईँले केही समय अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो यो व्यवस्थामा प्रचण्ड तिन पटक प्रधानमन्त्री भइसके बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री भइसके र पनि जनयुद्धको जनयुद्धका ती बेपत्ता शहीद परिवारहरूले न्याय पाएनन् भनेर भन्नुभएको थियो आज तपाईँहरूले एकाएकै किन फेरि उसकै पक्षमा लाग्नुभयो कि तपाईँले भ त्यो गलत भन्नुभएको थियो भन्न सक्नु पऱ्यो तिन पटक प्रधानमन्त्री भयो तर शहीदहरूले न्याय पाएनन् भनेर तपाईँलाई तपाईँले भन्नुभएको थियो नि शहीदहरूले न्याय पाएनन् भनेर अनि शहीदहरूले न्याय नपाइसकेपछि मुद्दा प्रचण्डलाई नहालेर कसलाई हाल्नुपर्ने हो त हो म तपाईँलाई यो कुरो प्रश्न पार्छु शहीदहरूले न्याय किन पाएनन् बेपत्ताहरूले किन न्याय पाएनन् घाइते अङ्गभङ्ग अपाङ्गले किन न्याय पाएनन् र यतिसम्म कि बेपत्ता अहिलेसम्म किन सार्वजनिक भएनन् मैले पटक पटक मैले भनेको छु तिन तिन पटक प्रधानमन्त्री प्रचण्ड बनिसक्दा पनि र एकपटक प्रधानमन्त्री बाबुराम भट्टे बन्दा नि किन भएन त भन्दा यो व्यवस्था नै खराब छ उनीहरू यो खराब व्यवस्थामा गएर उनीहरूले गर्न सक्छन् होइन र उनीहरूले तपाईँको चाहिँ त्यही त म यहाँ भन्दैछु त के हो त भन्नु लाग्यो उनीहरू बिग्रिए प्रचण्ड र बाबुराम बिग्रिएको कारणले यो स्थिति पैदा भएको हो नि यो त सत्य हो जनयुद्धमाथि घात गरे सहित बेपत्तामाथि घात गरे यो त उनीहरूले बेइमानी गरेका छन् यो त मैले भनिराखेको छु तर प्रचण्ड र बाबुरामले बेइमानी गरेका छन् यसमा दुई मत छैन तर जनयुद्ध गलत छैन शहीद परिवारप्रति कसैले हेप्ने कुचेष्टा राख्छ भने त्यो क्रान्तिकारी माओवादीलाई स्वीकार छैन बेपत्ताहरू आज पनि सार्वजनिक भएका छैनन् म यहीँ तपाईँकै यो मिडिया मार्फत म एउटा यो कुरो म प्रश्न पार्न चाहन्छु बेपत्ताहरूलाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस् यदि गरी गरिँदैन भने हामी निरन्तर हामी त सङ्घर्षमा छौँ सङ्घर्षलाई हामी निरन्तर अगाडि बढाउँछौँ तर यिनै यिनै जो जो अहिले शासन सत्तामा छन् चाहे प्रचण्ड केपी ओली या झलनाथ माधव नेपाल शेरबहादुर सबैको चरित्र त एउटै भयो नि कसैले नि सार्वजनिक गरेन त्यो त नगरेकै हो कमसेकम प्रचण्ड बाबुरामले त त्यो आँट गर्नु पर्थ्यो भनेर मैले पटक पटक भनेको छु हो त्यसले गर्दा उनीहरूले त गर्दैनन् त्यही कारणले त आज यो स्थितिमा पुग्यो त प्रचण्डले हामी प्रचण्डकोमा गएको होइन प्रचण्ड त हार गुहार गर्दै हार गुहार गर्दै उनी आइरहेका छन् अहिले हार गुहार गर्दै हामीकोमा आइरहेका छन् प्रचण्ड यसो भएको कारणले त हामीले के भनेका छौँ भने प्रचण्ड र बाबुरामले बेइमानी घात गरेकै हो त्यस कारणले गर्दा यो परिस्थिति बन्यो र उनीहरूले घात नगरेका भए अहिले नेपालमा नयाँ ने जनवादी क्रान्ति सम्पन्न भइसकेको हुन्थ्यो यो प्रचण्ड र बाबुरामकै घातको कारणले आज परिस्थिति यहाँ पुग्यो आज आज चाहिँ तपाईँको चाहिँ आज जुन परिस्थिति हामीले भोगिराखेका छौँ आज जुन अवस्थाबाट हामी ग्रसित छौँ हो यसको जवाब त प्रचण्ड बाबुराम त दिनुपर्छ नि मुलुकलाई अग्रगमनतिर लगे त सर कस्तो आन्दोलन रहेछ त्यो माओवादी आन्दोलन जस्तो कि प्रचण्ड र बाबुरामले धोका दिने बित्तिकै आन्दोलनै सकियो सफलै भएन कस्तो आन्दोलन थियो दुईजनाकै आडमा त थियो होइन आन्दोलन सकिएको छैन नि त तपाईँको मूल नेतृत्वको हिसाबले प्रचण्डले गद्दारी गरे भनेको मूल नेतृत्व त प्रचण्ड थिए नि र बाबुराम पनि दोस्रो तहको नेता थिए दोस्रो अझै तपाईँको त्यसो भएको कारणले गर्दाखेरि फेरि प्रचण्ड तिन तिन पटक प्रधानमन्त्री बने र बाबुराम एकपटक प्रधानमन्त्री बने र बन्दाखेरि पनि केही पनि गर्न सकेनन् यो कुरो भन्न खोजेको हो तर त्यही कुरो छु अब मैले भन्न खोजेको कुरो कहाँनिर हो भने नि त्यही न्याय नगरेको कारणले दुई हजार उनासत्तरी साल असार पाँच गते कमरेड किरणको नेतृत्वमा नेकपा ड्यास माओवादी बनायौँ र हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँदैछौँ र हामी निरन्तर अहिले पनि हामी किन सङ्घर्ष गरिराखेका छौँ त किन हामीले चाहिँ तपाईँको निरन्तर आन्दोलनलाई सङ्घर्षलाई हामीले अगाडि लगिराखेका छौँ त बेपत्ता सहित घाइते अङ्गभङ्ग अपाङ्गको सपना साकार भएन उनीहरूले न्याय पाएनन् यो मुलुकमा जनताको अधिकार स्थापित भएन भनेर त हामी निरन्तर आन्दोलित छौँ न्याय पाउने हो त हामीले कहाँ साथ दिएका छौँ त हामीले त भनेका छौँ जनयुद्ध गलत छ भन्नेहरूलाई चाहिँ हामीले के भन्यौँ भने नि उनीहरूलाई हामीले भनेका छौँ तिमीहरू यो कुरा बोल्छौ भने तिमीहरूलाई छोड्नेवाला छैन छुट छैन हामीले भनेको यो तर प्रचण्ड बाबुरामले घात गरेनन् भनेको होइन नि त प्रचण्ड बाबुरामले आफैले जनयुद्धलाई घात गरे त र हामी जनयुद्धको वास्तविक हिमायती भएको हुँदा जनयुद्धलाई कसैले गलत छ भन्छ भने र यसलाई हिंसा हो भन्छ भने उसलाई हामीले ल्याएर कारवाही गर्छौँ हामीले यो भनेको चाहे त्यो केपिओली होस् जनयुद्धबाट आज स्थापित भएको ठाउँमा जनयुद्धले स्थापित गरिदिएको गणतन्त्रको चाहिँ राष्ट्रपति हुने अनि जनयुद्ध चाहिँ गलत हुने यो प्रश्न र आज हामीले साथ होइन आज हामीले उठाएका मुद्दा सही छन् भन्ने पुष्टि भयो तपाईँ भन्नुहोस् न यहाँभन्दा अरू पुष्टि अरू प्रमाण के छ यो नेकपा क्रान्तिकारी माओवादीले निरन्तर सङ्घर्ष गरिराखेको र निरन्तर आन्दोलन गरिराखेको शहीद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गको सपना साकार भएन यो साकार पार्नुपर्छ भनेर निरन्तर अगाडि बढिराखेको किन रहेछ भन्ने कुरा आज त पुष्टि भयो त भनेपछि नेकपा क्रान्तिकारी माओवादीले उठाएको मुद्दा सही रहेछ नेकपा क्रान्तिकारी माओवादीको एजेन्डा सही रहेछ भन्ने त पुष्टि भयो हो यसले गर्दाखेरि अब हामी त अब प्रचण्ड कति दिन प्रधानमन्त्री रहन्छन् त अब हामी त्यहाँ जाने भने त गयौँ तपाईँहरू किन जानु भने त प्रश्नै होइन तपाईँ उनलाई त छिटोभन्दा छिटो चाहिँ तपाईँको हेगमा पुर्याउन यहाँ चाहिँ चलखेल गरिराखेका छन् त त्यही त्यही कारण किन त्यहाँ पुगे त गलत बाटो लिएको कारणले पुग्यो हो नि संसदवादी व्यवस्थामा उहाँ चुरलुम्म डुब्नुभयो उहाँ नेतृत्वकर्ता बन्न पुग्नुभयो त्यो कारणले परिस्थिति यहाँ बन्यो हो आज त सही को भन्ने त पुष्टि भएन नेकपा क्रान्तिकारी माओवादी पार्टी सही छ त्यसो हुँदाखेरि आज सबै हामीतिर आइरहेको प्रचण्ड त हामीतिर आइरहेका छन् तपाईँहरूले चाहिँ अब म त डुब्न लागेँ म सिद्धिन लागेँ तपाईँहरूले बचाइदिनु पऱ्यो भने आज प्रचण्ड रुवावासी गर्दै हामीतिर हो नि बाबुराम प्रचण्डहरू रुवावासी गर्दै बचाइदिनु पऱ्यो भने त हामीतिर आइराखेका छन् भने हामी प्रचण्डलाई बचाएर चाहिँ शहीदहरूले न्याय पाउने हो नि त होइन सो हामी त भनिराखेका छौँ हाम्रो मुख्य उद्देश्य भने त शहीदलाई न्याय शहीद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गहरूलाई अपाङ्गहरूलाई न्याय नभएर त न्याय दिनुपर्छ भनिराखेका छौँ त र उनीहरू आज त्यो शहीद बेपत्ता घाइते अङ्गभङ्गहरूले न्याय पाएको भए प्रचण्डको यो दुर्गति हुन्थ्यो त्यो त किन नि त्यो अर्काको कितामा गएर गए उनले न्याय दिन दिने त्यो दिन सक्छन् त्यो त दिँदैन नि त हो त्यसले गर्दाखेरि गलत बाटोमा पुगे यतिसम्म जन कि जनयुद्धको नायक खलनायकमा बदलिए ताकि प्रति प्रतिक्रियावादी या प्रतिक्रान्तिको नायकमा रूपान्तरण भए प्रचण्ड बाबुराम यो त सही हो तर जनयुद्ध त गलत थिएन नि त यो हो नि त कुरो मुख्य पक्ष हामीले के भन्यो भने जनयुद्धको विरासतलाई निरन्तर अगाडि लैजाने जनयुद्धको त्यो मर्म त्यो भावना जनयुद्धको जुन मुद्दालाई सार्थक निष्कर्षमा पुर्याउने यो काम हाम्रो पार्टीले गरिराखेका छ हामीले गरिराखेका छौँ र हामी यो मुलुकमा जबसम्म जनताको मुक्ति हुँदैन जबसम्म नयाँ जनवादी क्रान्ति सम्पन्न हुँदैन जबसम्म सर्वहारा वर्गको राज्य सत्ता स्थापना हुँदैन तबसम्म हाम्रो सङ्घर्ष निरन्तर जारी रहन्छ दुई हजार बाहुन्न साल फागुन एक गते जनयुद्ध सुरु गरेको गर्दा गरेको प्रतिबद्धता पुरा नहुँदासम्म हामी त्यो सङ्घर्षलाई निरन्तर अगाडि लैजान्छौँ यो व्यवस्था ले यो मुलुकलाई निकास दिँदैन विकास दिँदैन समृद्धि दिँदैन जनताको अधिकार सुनिश्चित सम्भव छैन बेरोजगार युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउन सक्दैन किनकि यो लुटेराहरूको व्यवस्था हो दलाल संसदीय व्यवस्था भनेको लुठेराहरूको व्यवस्था भएको कारणले यो लुटेरा व्यवस्थाको अन्त्य नगरीकन हुन्न भन्ने कुरा हो र हामी यो दलाल संसदीय राज्य व्यवस्थालाई हामी अन्त्य गर्दै यसको ध्वस्त गर्दै जनताको आँधी बेरी जनताको आन्दोलनको सुनामी जनताको विद्रोह बाटै हामी यो दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था हामी स्थापना गर्छौँ र नयाँ जनवादी राज्य व्यवस्था स्थापना गरिसके पछाडि वैज्ञानिक समाजवादको यात्रालाई हामी अगाडि लैजान्छौँ हुन्छ सर हामी कार्यक्रमको अन्त्यतिर छौँ प्रचण्डको यही रिड छ नि जुन त्यो रिडको बलमा चाहिँ माओवादी धारहरू एकता हुने एकीकरण भएर जाने सम्भावना कतिको छ तपाईँको पार्टीले कतिको सम्भावना होइन सम्भाव पार्टी एकता त एजेन्डाले एकता गराउने हो कार्यदिशाले एकता गराउने कार्यदिशा मिल्नु पऱ्यो नि एउटा संसदवादीको नायकी बनेर बस्या छ यतिसम्म कि अहिलेको बने प्रधानमन्त्री बनेर बसिराखेको छ अर्को सङ्घर्ष गरिराख्या छ एउटा तपाईँको जनयुद्धको नेतृत्व गरिरहेको मूल नेतृत्व भनेको मान्छे आज प्रतिक्रान्तिकारी कित्ताको नेतृत्व गरिराखेको स्थिति छ र अर्को जनयुद्धमा गरेको त्यो त्यति बेला गरेका जे बाचाहरू पुरा गर्नुपर्छ सहिदका सपनाहरू पुरा गर्नुपर्छ भनेर त्यसको नेतृत्व गर्दै निरन्तर सङ्घर्ष गर्दै अगाडि बढिराखेका छ तत्काल पार्टी एकता त कसरी सम्भव हुन्छ त्यसले गर्दाखेरि अहिले त के हो भने मात्रै हाम्रो मुद्दा के हो भन्नु होला भने जनयुद्धलाई अपराधीकरण र हिंसा कसैले भन्छ भने त्यो हामीलाई स्वीकार छैन जनयुद्ध महान हो जनयुद्ध जनताले सञ्चालन गरेको एउटा आन्दोलन हो न्यायको निम्ति सञ्चालन गरेको मुक्तिको निम्ति सञ्चालन गरेको युद्ध हो त्यसले गर्दा जनयुद्धको विरुद्धमा कोही कसैले धावा बोल्छ र जनयुद्धलाई हिंसा भन्छ र जनयुद्धलाई अपमान गर्छ भने हामी त्यसको विरुद्ध त्यसलाई सशक्त ढङ्गले थुतेर ल्याएर हामी त्यसलाई धुलोपिठो पार्छौँ किनकि हामी सिंहका बच्चा हौ यो बुझे हुन्छ केपिओलीले पनि त्यो कुरो बुझ्नु राम्रोसँग बुझ्नु म यहाँबाट चुनौती दिन्छु फेरि पनि भन्छु केपिओलीजी तिमीले यो कुरा राम्रोसँग बुझ्नु जिब्रो सम्हालेर बोल यदि जिब्रो सम्हालेर बोल्दैनौ यदि बक बग गर्छौ भने तिम्रै मान्छे राष्ट्रपति बन्ने त्यही जनयुद्धको जगमा भएको उन्नाइस दिने जनआन्दोलनबाट आएको गणतन्त्रको राष्ट्रपति चाहिँ बन्ने अनि जनयुद्धलाई अपमानित गर्ने छुट तिमीलाई छैन र सबै सहिद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गका चाहिँ परिवारले र उनीहरूले तपाईँको तिमीलाई थुतेर ल्याएर सडकमा तिमीलाई घिसारेर ल्याएर सडकमा बजार्ने दिन आउँछ यो चाहिँ तिमीले जिब्रो सम्हालेर बोल नत्र तिमीले राम्रोसँग बुझ माओवादीहरू चाहिँ माओवादीहरू क्रान्तिकारी माओवादीहरू तिम्रा त्यस्ता हरकतका विरुद्ध जस्तो सुकै सङ्घर्ष सञ्चालन गर्न तयार छ र त्यसो हुँदाखेरि म यहाँ चुनौती दिन चाहन्छु केपी केपिओलीजी या शेरबहादुरजी तिमी जनतालाई हेप्ने शहीदलाई हेप्ने बेपत्तालाई हेप्ने यो काम तिमीले गर्छौ भने तिमीलाई थुतेर ल्याएर सडकमा पछारिन्छ यो राम्रोसँग बुझ जिब्रो सम्हालेर बोल यदि दायाँ बायाँ गर्छौ भने तिमीलाई छोड्नेवाला छैन घिसारेर सडकमा ल्याएर पछारिन्छ हुन्छ सर यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद